नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरे। कोरोना भाइरसको संक्रमण नेपालमा फेरि बढेको छ र सीमावर्ती जिल्लाहरूमा बढेको कोरोना संक्रमणले गर्दाखेरि एउटा त्रास फैलिएको छ र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल स्वयंले अब काठमाडौँ खतरामा रहेको र यो कुनै पनि बेला यहाँको स्थिति भयावह हुन सक्छ भनेर बताएको अभिव्यक्तिले नै बताउँछ कि कोरोनाको संक्रमण नेपालमा कुन स्तरमा भइरहेको रहेछ भनेर। काठमाडौँ स्वयं पनि खतरामा भनिसकेपछि नेपालका सीमावर्ती जिल्लाहरू, खास गरी तराईका ती जिल्लाहरू जो भारतसँग सीमा जोडिएका छन्, ती जिल्लाहरूमा खतरा नहुने कुरै भएन। त्यसैले गर्दा नेपालमा कोरोनाको संक्रमण कुन स्तरमा रहेछ भन्ने कुरा बुझ्न सकिन्छ, तर सरकार अहिले पनि परीक्षण कम भएको कारणले कोरोना संक्रमितहरूको संख्या कम भएको भनेर मान्न तयार भएको छैन। उसले परीक्षणको स्तर राम्रो रहेको र दक्षिण एसियामा नेपालको परीक्षणको स्तर कमजोर नरहेको उसको अहिले पनि दाबी रहेको छ र यो दाबी सरकारको रहे तापनि नेपालमा कोरोनाको संक्रमण किन फैलियो भन्ने बारेमा चाहिँ उसले बताएको छैन। बरु केही दिन अघि मात्रै सरकारले गरेको कामलाई राम्रो नजरले नदेख्ने नेपालीहरूमा दृष्टि दोष रहेको स्वयं स्वास्थ्य मन्त्रीले बताएका थिए र अहिले उनी स्वयं त्यसलाई सच्याउने तहमा पुगेका छन् र काठमाडौँमा संक्रमणको खतरातर्फ उनले इङ्गित गरेका छन्। सँगै काठमाडौँ बाहिरका जिल्लाहरूमा कोरोनाको संक्रमण हरेक दिन जसो बढिरहेको छ र वीरगन्ज एउटा हट स्पट बनेको छ भने सुदूरपश्चिम प्रदेश अर्को महत्त्वपूर्ण स्थल बनेको छ कोरोनाको दृष्टिकोणले, किनभने त्यो सुदूरपश्चिम प्रदेशमा कोरोनाको संक्रमण त्यहाँ पनि निकै धेरै बढिरहेको छ। यो खालको स्थितिले गर्दा तराईका धेरै ठाउँहरू जलेश्वर, वीरगन्ज, जनकपुर, विराटनगर यस्ता ठाउँहरूलाई निषेधाज्ञा र नेपालगञ्जलाई पनि निषेधाज्ञा जारी गरिएको छ। यो कुराले बताउँछ कि तराईको हाम्रो जुन समथर भूभाग छ त्यो कोरोनाको चपेटामा परेको छ भनेर। अहिलेसम्म कोरोनाको संक्रमणबाट 57 जना मानिसको मृत्यु भएको छ र कुल 20,332 जना मानिसहरू संक्रमित भएका मध्ये 5,672 जना आइसोलेसनमा छन् र 14,603 जना मानिसहरू कोरोना संक्रमित भएर पनि निको भएर घर गएको सरकारको तथ्याङ्कले बताइरहेको छ र यो तथ्याङ्कले सरकार ले काम गरिरहेको र उसको कामको प्रभावकारी मूल्याङ्कन नभएको सरकार बताइरहेको छ, दाबी गरिरहेको छ। तर कोरोनाको संक्रमणबाट फेरि जसरी अहिले मानिसहरू संक्रमित भइरहेका छन् र त्यो संख्या बढिरहेको छ, यसले भने सरकारको काम गर्ने शैलीमा र तौर तरिकामा केही फरक पनि आएको बुझ्न सकिन्छ। हुन त यसको अर्को पनि तथ्य रहेको छ कि संसारमा विकसित भनेका यो तथ्य पनि भुल्न हुँदैन हामीले कि नेपालमा अहिलेसम्म क्वारेन्टिनमा 10,934 जना रहेका छन् र सरकारले कोरोनाको बारेमा चर्चा गरिरहँदाखेरि उसले 14 दिन पुगेका मानिसहरू जो बाहिरबाट आएका थिए उनीहरूलाई अनिवार्य रूपमा घर पठाए, खास गरी सुदूरपश्चिम प्रदेशमा, र त्यसले गर्दाखेरि अहिले गाउँ गाउँ पुगेका मानिसहरूलाई कोरोनाको संक्रमण देखेको छ। जो मानिसलाई क्वारेन्टिनबाट पठाइएको थियो ती मानिसहरूलाई पनि कोरोनाको संक्रमण देख्न थालिएको छ। यो कुराले गर्दा देशका विभिन्न भागहरू, खास गरी वीरगन्ज अनि जलेश्वर, महोत्तरीको जलेश्वर अनि विराटनगर र नेपालगञ्जका घटनाहरूलाई हेर्दाखेरि नेपालमा समुदाय स्तरमा कोरोनाको संक्रमण भएको बुझ्न सकिन्छ र कोरोनाको संक्रमणसँग हामी त जुधिने रहेका थियौँ। यो सँगसँगै अहिले बर्खामा यो प्राकृतिक विपदबाट पनि हामी जुझ्न परिरहेको छ र अहिलेको प्राकृतिक विपदले गर्दाखेरि थुप्रै ठाउँमा थुप्रै क्षति भइरहेको छ र यो सानो बर्खाले नै ठुलो क्षति भएको छ र यसको पछाडि हामी कहाँ भौतिक विकासको नाममा जसरी डोजरहरू चलाउने, सडकहरू खन्ने, बस्तीहरूलाई जोखिममा पार्ने जुन काम भइरहेको छ यसले निकै ठुलो क्षति पुर्याएको अनुमान गरिएको छ, विश्लेषण पनि गरिएको छ। सँगै भूकम्पले थिलथिलो पनाएको जमिनको बनावटलाई पनि हामीले ख्याल नगरेको कुरा पनि यसबाट बुझ्न सकिन्छ। अहिले भर्खरकै कुरा गर्ने हो भने पनि सिन्धुपाल्चोकमा गैरातीको पानीले ठुलो असर गरेको छ र त्यो असरको थप विवरण हामी लिनेछौँ। हामीसँग सिन्धुपाल्चोकबाट कुराकानीको लागि हाम्रा सहकर्मी हुनुहुन्छ दिपिन ढुङ्गाना। दिपिनजी,
यो फेरि पनि पानी परेको पहिरो गएको र जुन पानीले गर्दाखेरि मानिसहरूको मृत्यु भएको खबर सुनिएको छ। सिन्धुपाल्चोकको पछिल्लो विवरण के छ? सिन्धुपाल्चोकमा गइराति आएको पहिरोले गर्दाखेरि मेलम्ची नगरपालिका वडा नम्बर 11 जुन मेलम्ची बजार नजिकै प्रदेश सरकारको गौरवको आयोजना थियो, प्रदेश सरकारले निर्माण गर्दै गरेको कभर हल बनाउने कामदारहरू बसिरहेको एउटा टहरोमा पहिरो खस्दाखेरि त्यहाँ बसिरहेका कामदारहरू 8 जनाको मृत्यु भइसकेको छ भनेदेखि 1 जनाको चाहिँ हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको हेम्स अस्पतालमा उपचारको लागि भर्खरै पठाइएको छ। यो जानकारी गराए तपाईँलाई। त्यस्तै गरी पाँच पोखरी थाङपाल गाउँपालिकाको बरुवामा पहिरो जाँदाखेरि पनि एकै घरका 2 जनाको जस्तो श्रीमान श्रीमतीको मृत्यु भएको छ। भनेपछि अहिले सिन्धुपाल्चोकमा यो 2 ठाउँ, यो मेलम्ची र पाँच पोखरी गरेर करिब कति 10 जनाको मृत्यु भएको हो? 10 जनाको मृत्यु भयो भने 1 जनालाई जीवितै उद्धार गरिएको छ। भनेपछि यो तपाईँले जुन सिन्धुपाल्चोकको यो मेलम्चीको कुरा गर्दै हुनुहुन्थ्यो नि दिपेनजी, त्यहाँ चाहिँ त्यो मृत्युको मूल कारण भनेको चाहिँ के हो त? अब मृत्युको मूल कारण भनेको पहिरो लडेर नै हो। जुन उनीहरू बसेको टहरोभन्दा अलिकति माथिबाट, धेरै माथि पनि होइन, अलिकति माथिबाट पहिरो खसेको कारणले गर्दा र पहिरोको रुख पल्टिएर टहरो छिच्यो र जरापट्टि चाहिँ टहरोभित्र छिच्यो, रुख चाहिँ माथितिर पल्टियो, त्यसले जराले छिचेको हुनाले चाहिँ एकै ठाउँमा सुतिरहेका कामदारहरूको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 7 जना चाहिँ वीरगन्जका छन् भनेदेखि 2 जना चाहिँ भारतीय नागरिक छन्। गाउँजनामा 6 जना वीरगन्जका, 2 जना भारतीय नागरिक र 1 जना चाहिँ जीवितै उद्धार गरिएको छ। अनि यो जुन यो मेलम्चीमा जो यो 8 जनाको मृत्यु भयो नि दिपेनजी, यिनीहरू चाहिँ जस्तो कि मेलम्ची त्यो परियोजनामै काम गर्ने मजदुरहरू हुन् कि अन्य कुनै प्रोजेक्टका मजदुरहरू? अन्य मजदुर, अन्य प्रोजेक्टका हुन् यिनीहरू, जस्तो बाहिरबाट आएका र कभर हल बनाउँदै गरेका हुन्। कभर हल त्यहाँ जस्तो खेलकुदको लागि त्यो बनाइदिए थियो, प्रदेश सरकारले कभर हल निर्माण गर्दै थियो र त्यही कभर हल नजिकै एउटा टहरो बनाएर उनीहरू बसिरहेका थिए, त्यही टहरोमा चाहिँ राति पहिरो आएपछि उनीहरूलाई पुरेको थियो। उद्धारको जस्तो राति हुन त राति भएको हुनाले उद्धारको अलिकति समस्या भयो होला, तर उद्धारको लागि त्यहाँ कुनै व्यवस्थापन भएको थियो कि थिएन? पहिरो खसेको लगभग रातिको 2:30 बजे स्थानीय हरिचरण श्रेष्ठले जानकारी प्रहरीलाई जानकारी गराउनु भयो। त्यसपछि प्रहरीको तत्काल टोली पुगेर मेलम्ची नगरपालिकाको स्काइभेटर मार्फत उद्धार गरिएको थियो। जहाँ प्रहरी पुग्दाखेरि भित्रबाट हिन्दी भाषामा, जस्तो भारतीय नागरिक हुनुहुन्थ्यो बारु शाह भन्ने, उहाँले चाहिँ हिन्दी भाषामा उद्धार गर्नको लागि भित्रबाट चिच्याइरहनु भएको थियो, बचाउ बचाउ भन्दै भनिरहनु भएको थियो। त्यसैले सम्पूर्ण टोली उहाँलाई कसरी बचाउन सकिन्छ भनेर लागि परेको अवस्था थियो र लगभग उद्धार थालेको 4 घन्टापछि उहाँलाई जीवितै उद्धार गरी अहिले मेलम्ची प्राथमिक स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि अहिले हाम्रो अस्पताल काठमाडौँ पठाइएको छ हेलिकप्टर मार्फत। भनेदेखि अन्य 8 जनाको पनि शव भेला परिसकेको छ, अहिले शव टोल शव सडकमा निकालिसकेको छ जुन घटनास्थलबाट। अनि यो छ नि दिपेनजी, जस्तो अब 8 जनाको त एकै थलोमा मृत्यु भएको छ र जस्तो यो कभर्ड हल बनाउँदै थिए त्यहाँ स्थानीय तहको तत्वावधानमा, त स्थानीय तहको भनाइ चाहिँ के छ नि, यति ठुलो दुर्घटना भयो, 8-8 जनाको मृत्यु हुनु भनेको चान्चुने कुरा भएन, उनीहरू के भन्दैछन्? स्थानीय तहले अहिले दुःख मात्र व्यक्त गरेको छ, कुनै पनि प्रतिक्रिया जनाएको छैन। घटना भयो त्यस कारणले गर्दाखेरि जस्तो मेलम्ची हेलम्बु बाटो पनि अवरुद्ध भएको छ, मेलम्चीमा त्यहीँ मात्र होइन अन्य ठाउँमा पनि पहिरो गइरहेको छ, त्यसैले गर्दाखेरि केही समयपछि विज्ञप्ति निकाल्ने कुरा भइरहेको छ। र यो 8 जनाको मृत्यु भयो, अब जस्तो यो जस्तो मेलम्चीबाट हेलम्बु सडक पनि अवरुद्ध भयो, यो कुरा पनि तपाईँ बताइराख्नु भएको छ, अब 8 जनाको एकै ठाउँमा मृत्यु भइसकेपछि पक्कै पनि अब त्यो कभर्ड हल निर्माण गर्ने काम त अवरुद्ध भयो होला, त्यहाँ टोटल कति मजदुरले काम गरिरहेका थिए? टोटल मजदुरै जम्मा 9 जना नै हो कि उनीहरू एकै ठाउँमा बस्थे र विगत 20 दिन अगाडि मात्रै उनीहरू काम गर्नु पऱ्यो, फेरि निरन्तरता दिनु पऱ्यो कामलाई भनेर कोभिडको कारणले घर गएका पनि सुरक्षित रूपमा उनीहरूलाई चाहिँ लिएर आएर आइसोलेसनमा राखेर लगभग
काम थालेको पनि धेरै भएको छैन, लगभग पाँच दिन जति भयो र राति आएको पहिरोले बसिरहेको ठाउँमा अब चाहिँ निरन्तर काम गर्ने भनेर काम गरिरहँदाखेरि आएको काम थालेको पाँच दिनपछि नै पहिरोले उनीहरूको मृत्यु भएको र यो एउटा घटना भयो। सँगै अर्को तपाईँले जुन पाँच पोखरीको पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि दुईजनाको त्यो घटना चाहिँ कस्तो खालको थियो? त्यो पनि घरमाथिबाट आएको पहिरोले गर्दाखेरि घरलाई नै क्षति पुर्याउँदाखेरि घरभित्रै सुकिरहेको अवस्थामा मृत्यु भएको हो, श्रीमान श्रीमतीको मृत्यु भएको हो, जस्तो अन्दाजी 40 वर्षीय एकज बहादुर छेत्री र उहाँकी श्रीमती लक्ष्मी छेत्रीको चाहिँ राति मृत्यु भएको हो। पाँच पोखरी खाङ्कल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पासाङ लामाको अनुसार उहाँको उद्धार भइसकेको छ त्यति बेला। उहाँको चाहिँ उद्धार भएको छ। अब यो जस्तो यो मेलम्चीको कुरा गऱ्यौँ, हामीले पाँच पोखरीको कुरा गऱ्यौँ, दुवै ठाउँमा पहिरोकै कारणले यो मृत्यु भएको होइन त दिपेनजी? पहिरोकै कारणले यो पहिरो चाहिँ जस्तो के कारण, जस्तो पहिला अब जस्तो पहिला पहिला पनि त्यहाँ पहिरो गइरहन्थ्यो कि अथवा अलिकति चाहिँ अव्यवस्थित रूपमा सडक निर्माण गरेको कारणले हो कि अथवा चाहिँ पानी परेर अब जमिन गलेको कारणले हो कि के कारणले हो त त्यो पहिरो यसरी गएको? मेलम्चीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ मेलम्चीमा चाहिँ आजभन्दा लगभग 2-3 वर्ष अगाडि पहिरो लडेर एकजनाको त्यही ठाउँ नजिकै एकजनाको मृत्यु भएको भन्ने त्यहाँनिरको स्थानीयहरूले बताइरहेको थियो भनेदेखि विशेष गरी भूकम्पले थलथलाएको जमिन र त्यसमा पनि निरन्तरको अविरल वर्षाका कारणले गर्दाखेरि पहिरो लडेको अनुमान गर्न सकिन्छ। भनेपछि एउटा त भूकम्पले गर्दाखेरि जमिन निकै धेरै त्यसको बनावटमा असर गरेको थियो, त्यसमाथि पानी पनि अविरल रूपमा परेको छ। अहिले पनि पानी परिरहेको छ कि अहिले रोकिएको छ? अहिले पानी रोकिसक्यो, बिहान उज्यालो भएपछि लगभग 6 बजेबाट पानी रोकियो। अब यो पानी रोकिएको छ, तर तपाईँ अघि जुन भन्दै हुनुहुन्थ्यो नि कि जस्तो यो मेलम्चीमा पाँच पोखरीमा त्यो पहिरो गयो, त्यहाँ मानवीय क्षति पनि भयो, यो मात्र होइन सिन्धुपाल्चोकको अन्यत्र पनि यस्तै खालको भएको छ, अन्यत्रको विवरण चाहिँ के छ? अन्यत्र अहिले सानोतिनो पहिरो लडे पनि कुनै पनि मानवीय क्षति भएको जानकारी प्राप्त भएको छैन। लगभग सानोतिनो पहिरो त सबै ठाउँमा पुरिसकेको छ। पाँच पोखरीकै कुराकानी गर्नुपर्दाखेरि वडा नम्बर 1, 2, 3, 6 र 7 वडा एकदमै जोखिममा रहेको छ। त्यसरी अस्ति मात्रै तिपेनी हाइड्रो पावरमा आएको पहिरो फेरि पनि थपिएको छ, त्यसै गर्दा तिपेनी बस्तीलाई थप जोखिम बनाएको छ र विभिन्न ठाउँमा पहिरो आइरहेको छ। मानवीय क्षति नभए पनि भौतिक रूपमा धेरै क्षति पुऱ्याइरहेको छ सिन्धुपाल्चोक। अनि यो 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 जुन पहिरो गएको छ नि दिपिनजी, यसले चाहिँ यसले चाहिँ त्यो मुख्य राजमार्गहरूमा केही असर गरेको छ कि छैन? जस्तो चाहिँ मेलम्ची के अरे सिन्धुपाल्चोकबाट काठमाडौँ अथवा सिन्धुपाल्चोकै विभिन्न ठाउँ एक तहबाट अर्को तहमा जानको लागि सडकहरूमा कुनै असर गरेको छ कि छैन? मेलम्ची हेलम्बु जानको लागि अहिले तत्कालको लागि सकिँदैन, किनभने धेरैवटा पहिरो बाटोमा आएको छ। त्यसै गरी मेलम्चीबाट काठमाडौँ जाने गाडीहरू चाहिँ अहिले चलिरहेको अवस्था छ, त्यति ठुलो क्षति छैन। त्यसले गर्दाखेरि अहिलेको लागि समस्या भनेको मेलम्ची हेलम्बुको लागि मात्रै देखिएको छ, मेलम्ची पाँच पोखरी मेलम्ची इन्द्रावती पनि समस्या छ। समस्या छ। अब जस्तो यो तपाईँको जुन यो मेलम्चीमा ठुलो पहिरो गयो, 8 जनाको एकै ठाउँमा मृत्यु भयो, त स्थानीयको भनाइ चाहिँ के छ? यो ठाउँ निरन्तर पहिरो गइरहने ठाउँ हो कि उनीहरू के भन्दैछन्? उनीहरूले आफूलाई पनि असुरक्षित महसुस गरेका होला नि? स्थानीयहरू राति लगभग 12:15 बजेदेखि पानी पर्न थाल्यो र त्यति पानी पर्न थालेदेखि नै उनीहरूले नसुतेको उठेर बसेको बताएका छन्। कामदारहरू चाहिँ दिनभरि काम गरेको थकाइले होला सुते तर उठेनन् भन्ने कुराहरू उनीहरूको छ र धेरै उनीहरूले पानी परिरहेको छ भनेर बाहिर आएर सडकमा आउने हेर्ने र घरको परिवारलाई पनि नसुत्न अथवा सुते पनि सुरक्षित ठाउँमा हामीले बोलाउने बित्तिकै उठ्न आग्रह गऱ्यौँ घरको परिवारलाई र हामी रातभरि बाहिर बस्यौँ भन्ने कुरा छ। रातिको 2 बजे पहिरो खसेको स्थानीयले थाहा पाउने बित्तिकै उठ्नलाई अन्यलाई उठाएर सुरक्षित स्थानमा सारिसकेपछि त्यहाँ के भएछ भनेर हेर्न आउँदाखेरि पहिरो लडिसकेपछि उनीहरूलाई प्रहरीलाई खबर गरेका थिए र प्रहरीको टोलीले उद्धार गरेको। बडा गम्भीर प्रकृतिको दुर्घटना भएछ त्यहाँ। र अब त्यहाँ चाहिँ जस्तो अब यो खालको जोखिमयुक्त ठाउँहरूमा मानिसहरूलाई बसोबास नगर्नको लागि अथवा त्यस्ता जोखिमयुक्त ठाउँमा छन् भने ती मानिसहरूलाई अथवा बस्तीलाई सार्नको लागि स्थानीय तहले त्यस्तो कुनै पहल गरेन यसपटक दिपेनजी? यसपालि त्यस्तो गरेको छैन, किनभने मेलम्चीमा मानवीय क्षति हुने गरी पहिरो लडेको यो वर्षको लागि आज नै हो, गैराति नै हो। त्यसले गर्दाखेरि जो व्यक्ति म जोखिममा परेँ, मेरो घर पहिरो मैले लान आँट्यो, पुरिन आँट्यो,
भनेको छ। त्यस्ता व्यक्तिहरूलाई बरु प्लास्टिक पहिरो लडेको ठाउँमा हाल्नको लागि प्लास्टिक पठाएको छ, तर स्थानान्तरण गर्ने व्यवस्था कसैले पनि गरिएको छैन र त्यो व्यक्ति आफैले आफ्नो अन्य जग्गा छ अब अन्य ठाउँमा सुरक्षितसम्म जग्गा छ भनेदेखि आफ्नै हिसाबले गएर जस्ताको अस्थायी रूपमा टहरो हालेर बसेको अवस्था छ भनेदेखि जुन पहिरो लडेकै ठाउँमा चाहिँ नगरपालिकाको तर्फबाट सहयोग भनेको जाली र प्लास्टिकको टनेल हुने गरेको छ र पहिरो लडेको ठाउँमा टनेल ओछ्याएर तत्कालको लागि बस्न नगरपालिकाले आग्रह गरेको छ। विशेष गरी सुरक्षित ठाउँमा जानको लागि चाहिँ सूचना प्रभाव दिएको छ। यो पहिरोले गर्दाखेरि मेलम्चीको यो पहिरोले गर्दाखेरि चाहिँ त्यहाँ स्थानीय बस्तीमा चाहिँ यसको कुनै असर छ कि छैन? मेलम्ची बजारमा यति बेला अन्य बस्तीहरूमा त्यति धेरै असर छैन। भनेपछि त्यही एउटा टहरामा पहिरो पर्यो जहाँ 8 मानिसको मृत्यु भयो, 1 जीवितै उद्धार भएर अहिले उपचारको क्रममा हुनुहुन्छ, बाँकी बस्तीलाई चाहिँ यसले असर गरेको छैन। दिपेनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिपेन ढुङ्गाना हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट। सिन्धुपाल्चोकमा फेरि अर्को एउटा दुर्घटना, यसलाई प्राकृतिक विपद पनि भनौँ कि गैरातीको बर्खाले गर्दाखेरि माथिबाट पहिरो गयो र पहिरो जाँदा तल टहरा बनाएर त्यहाँ स्थानीय स्तरमा बन्दै गरेको कभर्ड हल को लागि काम गरिरहेका मजदुरहरू जो एउटा टहरामा बसेका थिए उनीहरू रातिको समयमा त त्यो मह पहिरो त्यो टहरामा खस्यो जसले गर्दाखेरि 8 मृत्यु भयो, 1 निकै लामो प्रयासपछि 1 जीवित उद्धार गरिएको छ र उनलाई अहिले उपचारको लागि काठमाडौँ ल्याइएको छ। र यो मेलम्चीको कुरा हो र मेलम्चीबाट अलि पर 5 पोखरीमा चाहिँ अर्को 2 मानिसको मृत्यु भएको छ, त्यहाँ पनि पहिरोकै कारणले मृत्यु भएको छ, परिवारको 1 परिवारकै परिवारमै। र यो 2 ठाउँमा गरेर 10 मानिसको एकै रातमा मृत्यु भएको छ पहिरोको कारणले गर्दा। सिन्धुपाल्चोक त्यस्तो ठाउँ हो जहाँ भूकम्पले अलि बढी नै असर गरेको थियो, त्यो जमिन अलिकति सम्भवतः त्यसको बनावटलाई यसले बिगारेको हुनुपर्दछ र अहिले पानी थोरै पर्दाखेरि पनि धेरै नै पहिरो गइरहेको छ। र भन्न नसकिने अवस्था के छ भने कहाँ पहिरो जाँदैछ कहाँ जाँदैछन् यो भन्न सकिने अवस्था रहेको छैन। र अहिलेको यो पहिरोले मानवीय क्षति सिन्धुपाल्चोकमा ठुलै गरिसकेको छ र यो पछिल्लो पहिरोले मात्र एकै रातमा 10 मृत्यु भएको छ, 1 घाइते भएका छन्। र हेलम्बु जाने सडक, मेलम्चीबाट हेलम्बु जाने सडक पनि यसले अवरुद्ध गरिदिएको छ र त्यो मेलम्चीबाट यता इन्द्रावतीतर्फ आउने सडक पनि त्यसले अवरुद्ध गरिदिएको छ। बाँकी केही ठाउँहरूमा पहिरो गएको खबर पनि प्राप्त भएको छ र वर्षा अहिले पनि रोकिएको छैन, जस्तो एकछिन रोकिने फेरि पर्ने यो खालको काम भइरहेको छ। र यसले गर्दाखेरि सिन्धुपाल्चोकवासी अलिकति सतर्क रहनुपर्ने देखिएको छ। र सँगै जस्तो अलि अगाडि पनि सूचना दिएको थियो र अहिले फेरि पनि सूचना दिएको छ कि चिन को जुन तिब्बत खासामा रहेको न्यालममा रहेको एउटा जुन ताल छ त्यो फुट्ने खतराको सन्दर्भमा फेरि पनि सूचना प्रेषित गरिएको छ। पानी पर्न थाल्ने बित्तिकै त्यो सूचना आउने गरेको छ र नेपालपट्टि खास गरी भोटे कोशीको आसपासमा 12-20 बजारसम्म रहेका मानिसहरूलाई सुरक्षित रहन सतर्क रहन भनेर फेरि पनि सूचना दिएको छ। सिन्धुपाल्चोकलाई यो यसपालिको प्राकृतिक प्रकोपले निकै ठुलो असर गरेको छ। यो सिन्धुपाल्चोकको खबर हो। यसपछि हामी पर्सातर्फ लाग्नेछौँ। पर्सामा कोरोना भाइरसले निकै ठुलो क्षति पुर्याएको छ, असर गरेको छ र सङ्क्रमितहरूको सङ्ख्या पनि निकै धेरै बढिरहेको छ र अहिले पछिल्लो विवरण के छ हामी त्यसतर्फ लाग्नेछौँ। सहकर्मी नरेश सराफ यति बेला हुनुहुन्छ। नरेशजी, अहिले चाहिँ पर्साको अवस्था कस्तो छ? अहिले एकदम पर्साको अवस्था भन्नुपर्दा सर भयावह, दिन प्रतिदिन भयावह हुँदै गइरहेको छ। राति मात्र लगभग 75-73 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएका छन्, जसमध्ये 1 सञ्चारकर्मी पनि हुनुहुन्छ र नेपाली सेना र नेपाल प्रहरी र केही स्वास्थ्य कर्मी सहित लगभग 73 सङ्क्रमणको पुष्टि भएको छ र उहाँहरूमा कन्ट्याक्ट ट्रेसिङ र मास्क टेस्टिङको आधारमा चाहिँ स्वास्थ्य सङ्कलन गरिएको थियो, जुन त्यो हिजो राति नारायणी अस्पतालको प्रयोगशालाबाट गरिएको परीक्षणमा चाहिँ रिपोर्ट सार्वजनिक गरिएको थियो र उहाँहरूमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। प्रकाशजी, पर्सा जिल्लाको अवस्था भन्नुपर्दा अहिलेसम्म लगभग 580 कोरोना सङ्क्रमणको पुष्टि भइसकेका छन्, जसमध्ये 162
उपचार पश्चात घर फर्केका छन्। अहिले पनि लगभग 418 जना हाम्रा पर्सा जिल्लामा संक्रमित हुनुहुन्छ। ती मध्ये 74 जनालाई चाहिँ वीरगञ्जको हेल्थ केयर र गण्डक अस्पताल छ, जुन कि कोभिड अस्पताल घोषणा गरिएको छ, बनाइएको थियो, त्यसमा राखेर उपचार भइरहेको छ भने 344 जनालाई अहिले होम आइसोलेसनमै राखेर उपचार गर्ने काम भइरहेको छ। प्रकाशजी, हिजो मात्र एकजना थप 60 वर्ष वृद्ध मृत फेला परेका छन् र उनमा कोरोना संक्रमण भएको पुष्टि पनि भएको छ। उनी 12 जिल्लाको ब्रह्मपुरी अस्थायी घर भए पनि हाल वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 नगुवाको गणेश टोलमा बस्दै आएका थिए र उनी एक्लै परिवारमा एक्लै हुनुहुन्थ्यो र उहाँ आफ्नो घरमा बस्ने क्रममा चाहिँ शनिबार उहाँ मृत अवस्थामा फेला परेका थिए र स्थानीयको आग्रहमा चाहिँ यहाँका सङ्कट व्यवस्थापन टोलीले चाहिँ स्वाब परीक्षणको लागि स्वाब सङ्कलन गरेका थिए र आइतबार उनमा संक्रमणको पुष्टि भए लगतै नेपाली सेनाले सबलाई आफ्नो जिम्मामा लिएर त्यसको व्यवस्थापन गरेको छ। प्रकाशजी, नरेशजी, जस्तो तपाईँले यो जुन 60 वर्षीय वृद्धको मृत्यु भएको खबर सुनाउनु भयो, बडा दुःखद खबर कि उनी एक्लै रहेछन्, उनलाई कोरोना पुष्टि भयो र मृत्यु पनि भयो। जस्तो यो 73 जना यो अहिले जुन फेरि संक्रमित भएका मानिसहरू छन्, यो 73 जनामध्ये एकजना पत्रकार अनि सैनिकलाई पनि यो संक्रमण भएको भनिएको छ, यसको अरू थप विवरण के छ? यसमा लगभग 73 जनामा एकजना संसारकर्मी पनि हुनुहुन्छ, एकजना सेना हुनुहुन्छ र 2 जना जिल्ला प्रहरी कार्यालयका प्रहरी पनि हुनुहुन्छ र अन्य एक स्वास्थ्यकर्मी सहित वीरगञ्ज महानगरपालिकाको विभिन्न वार्ड, जस्तो कि हाम्रो श्रीतियातिरको श्रीपुरमा वीरताकै हुनुहुन्छ भने एकजना त्यसमा भारतीय नागरिक पनि हुनुहुन्छ र लगभग 12 को पनि 3-4 जना हुनुहुन्छ र केही उद्योगमा काम गर्ने कर्मचारीहरू मजदुरहरू पनि यसमा रहेको हामीलाई वीरगञ्ज नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी गराउनु भएको छ। प्रकाशजी, अब यो संक्रमणको संख्या त झन् बढिरहेको छ र यो संक्रमितहरूको संख्या पनि बढिरहेको छ। अब यसमा जस्तो फ्रन्ट लाइनमा जो खटिरहेको छ ती मानिसहरू बढी संक्रमित हुन थालेका छन् अहिले। अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, त्यहाँ अब के नयाँ रणनीति के अप्नाइँदैछ? एकदम सर, हिजो मात्र स्वास्थ्य मन्त्रालयबाट आउनुभएका टोलीहरू, उहाँ एउटा ब्रिगेड टोली पनि आउनुभएको छ पर्सा जिल्लामा, उहाँहरूले चाहिँ यहाँ विभिन्न ठाउँमा अनुगमन पनि गर्नुभएको छ। यो हाम्रो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ डाक्टर दिपेन्द्र रमन सिंह, उहाँको नेतृत्वमा आएको टोलीले चाहिँ हिजोदेखि नै यो रोगलाई कसरी नियन्त्रण गर्न सक्ने र सरकारले कस्तो पहल गर्नुपर्छ भनेर विषयमा उहाँहरूले अनुगमन सहजीकरण गर्ने काम गर्नुभएको छ र हिजो मात्रै उहाँहरू खुला सिमाना भएको ठाउँहरूमा गएर भेट्नु भएको छ भने यहाँ पर्सा जिल्लाका नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीसँग पनि आवश्यक छलफल गर्ने काम पनि गर्नु भइरहेको छ। यसमा संक्रमणमा नियन्त्रणको लागि यहाँका सेना प्रहरी र सशस्त्र प्रहरीले कसरी भूमिका, कस्तो किसिमको भूमिका निर्वाह गर्छन् भनेर उहाँहरूसँग विस्तृत जानकारी लिनुभएको छ भने यसमा यहाँका विभिन्न मेडिकलहरू छन्, मेडिकल कलेज अस्पतालहरूमा पनि हिजो अनुगमन गर्नुभएको छ उहाँहरूले। यहाँ जुन दिन प्रतिदिन संक्रमितहरूको संख्या बढ्ने सँगै यहाँ आइसोलेसन र क्वारेन्टाइनको अभाव हुन थालेपछि यहाँ कसरी उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्छ भनेर एक किसिमको यहाँका पर्सा जिल्लामा भएका ठुला अस्पतालहरूलाई चाहिँ कब्जामा लिएर होस् वा जसरी पनि उहाँहरूसँग सम्झौता गरेर होस् त्यसलाई चाहिँ हामी आइसोलेसन वार्ड बनाउन सक्छौँ, त्यो हिसाबले चाहिँ यहाँका नेसनल मेडिकल कलेजदेखि लिएर अन्य अस्पतालहरूको अनुगमन गर्ने काम पनि गर्नु भइरहेको छ। अहिले पनि उहाँहरू चाहिँ विभिन्न निकायहरूसँग छलफल गर्ने काम गरिरहनु भएको छ। प्रकाशजी, अब जस्तो उहाँहरूले यो छलफल गरिराख्नु भएको छ, कस्तो रणनीति अप्नाउने भनेर एउटा केही नयाँ विचार पनि ल्याउनु होला, त्यहाँ चाहिँ जस्तो अब अलिकति स्थानीय मानिसहरू जो प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ अथवा चिकित्सा कर्मीहरूको मर्का बुझेको अथवा त्यो सोसाइटी बुझेको मानिस, उहाँहरू चाहिँ त्यो के कारणले पर्सामा यस्तरी संक्रमण बढिरहेको छ,
र मृत्युको दर पनि बढिरहेको छ नि त अहिले त्यहाँ यो के कारण भन्ने उहाँहरूको ठम्मे छ केही त्यस बारेमा केही कुराहरू छ एकदम प्रकाश सर यहाँका जुन राजनीतिक दलका नेताहरू हुनुहुन्छ प्रमुख नेतादेखि लिएर विभिन्न पार्टीका नेताहरूले पनि यसमा चिन्ता जताइरहनु भएको छ यहाँका बिरगज महानगरपालिकादेखि लिएर यहाँका स्थानीय प्रशासनको चरम लापरवाहीले गर्दा यस्तो पर्सा जिल्लाको भयावह स्थिति हुन पुगेको हो विगतमा जुन लकडाउन खुब्लो भएको थियो त्यो अवस्थामा चाहिँ गिरगज महानगरपालिकाले एक घर एक पिसिआर परीक्षण गर्ने अभियान चलाउनको लागि नै चन्दा सङ्कलन गरेको थियो तर त्यो अभियानलाई उहाँहरूले विलम्ब गर्नुभयो र जुन सीमा पर्सा जिल्लामा खुब्लो लकडाउन खुब्लो भएसँगै भारतबाट आउने नेपाली नै दाजुभाइहरू भारतबाट आउने सीमामा लुकीछिपी प्रवेश गरेका थिएन र उनीहरूको चेक जाँचमा पनि त्यति कडाई गरिएको थिएन जसले गर्दा उहाँहरूबाट नै यो सङ्क्रमण फैलिएको छ र आज चाहिँ त्यो समुदाय स्तरमै नै पुगेको छ बढी दोषी यहाँका राजनीतिक दलदेखि लिएर सबैले बिरगन महानगरपालिका र स्थानीय प्रशासनलाई दिए पनि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने किसिममा अहिले उहाँहरू लाग्नु भएको छ र उहाँहरूले पनि एक किसिमको दबाब पनि सिर्जना गर्दै हुनुहुन्छ कि यहाँका जति पनि स्थानीय तह होस् स्थानीय प्रशासन होस् केन्द्र सरकार होस् वा प्रदेश सरकार होस् यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ छिटोभन्दा छिटो आवश्यक पहल गर्न जरुरी छ भनेर एक किसिमको दबाब पनि सिर्जना गर्ने काम भइरहेको छ प्रकाशजी उहाँहरूबाट नरेन्द्रजी जस्तो यसमा चाहिँ पब्लिकको अलिकति कुरा गरौँ जस्तो मानिसले चाहिँ जस्तो यो कोरोनाबाट जोगिनको लागि कतिको सचेत भएको चाहिँ तपाईँहरूले पाइराख्नु भएको छ अहिलेसम्म मैले हेर्दाखेरि वीरगन्जको मुख्य चौक बाहेक आसपासको क्षेत्रमा अहिले पनि जनताहरूमा त्यति चेत भएको छैन यद्यपि दिन प्रतिदिन सङ्क्रमितहरू बढ्नु र मृतकको सङ्ख्या पनि बढ्नु स्वाभाविक देखिए पनि कोरोनाको कारणले तर पनि अहिलेसम्म यहाँका जनतामा त्यति खासै चेतना देखिएको अवस्था छैन हुनसक्छ दुई दिन पहिला यहाँका मुस्लिम समुदायहरूको पनि कुर्बानी पर्व थियो त्यो हिसाबले पनि बाहिरी क्षेत्रमा चलपल भएको होला आज पनि हिन्दू धर्मावलीहरूको चाहिँ एउटा तराई पर्वमा उत्साहका सहित मनाइने जनै पूर्णिमा रक्षाबन्धनको पनि पर्वले गर्दा पनि हिजोसम्म त्यति बजारमा चहलपहल नदेखिए पनि साइडहरूमा चाहिँ चहलपहल देखिएका छन् तर पनि यहाँको जनताहरूले चाहिँ जुन किसिमले अप्नाउनु पर्ने सुरक्षाहरू त्यति खासै अप्नाएको देखिएको छैन तर एक आपसमा कुरा गर्ने बेलामा चाहिँ उहाँहरू हामी सचेत हुनुपर्छ भन्दै हुनुहुन्छ भने आफै चाहिँ निषेधाज्ञा उल्लङ्घन गरेर चाहिँ भिडभाडमा आउने जाने गरेका छन् त्यसले गर्दा पनि स्थानीयमा पनि यो कोरोना सङ्क्रमण फैल्न सक्ने अनुमान गरिएको छ हिजो मात्र जुन प्रकाशजी 73 जनाको जुन सङ्क्रमण भेटिएका छन् तिनमा अधिकांश केही व्यक्तिहरूमा चाहिँ कन्ट्र्याक्ट र मास टेस्टिङ देखिएको छैन उहाँहरूको अब स्रोत पनि खुलाइएको छैन कि उहाँहरूमा चाहिँ कुन माध्यमबाट यो सङ्क्रमण फैलिएको छ त्यसले गर्दा पनि एउटा समुदाय स्तरमा नै आवाजावतले गर्दा अथवा एक ठाउँबाट अर्को ठाउँमा अर्को व्यक्तिसँग भेट गरेको सकेको हुनसक्छ र उनीहरूबाट नै सर्ने भए पनि उहाँहरू पनि अहिले पूर्ण रूपमा विश्वस्त हुनुभएको छैन कि ममा नै यो सङ्क्रमण कहाँबाट फैलिएको छ भनेर आफै बुझ्न अवस्था छैन प्रकाशजी भनेपछि यो जुन अहिले सङ्क्रमण बढिरहेको छ मानिसहरूको मृत्यु पनि भइरहेको छ तर आम मानिसहरूलाई चाहिँ जस्तो भन्न चाहिँ तपाईँले भन्नुभयो जस्तो बोल्दाखेरि चाहिँ अह सचेत हुनुपर्छ सतर्क रहनुपर्छ मास्क लगाउनुपर्छ हात धुनुपर्छ भन्ने तर व्यवहारमा चाहिँ त्यो नउतार्ने भनेको मतलब हो जस्तो व्यवहारमा चाहिँ किन उतार्दैन त मानिसलाई मास्क लगाउन किन गाह्रो हुँदो रहेछ निषेधाज्ञा छ तैपनि तोड्नुपर्ने कारण के रहेछ के मतलब के बाध्यता अथवा के हो त के कारण त्यस्तो देखिन्छ त्यहाँ यो प्रकाश सर यो बाध्यता अब भनौँ कि उहाँहरूलाई अब कुन किसिमको चेतना भएको छ अधिकांश कतिपय व्यक्तिहरूले चाहिँ अब हामीले कोरोनासँग कोरोना हाम्रो लाइफमा चाहिँ एउटा अङ्गको रूपमा भइसकेको छ यसबाट लड्नुपर्छ अब जति यसलाई सावधानी अप्नाए पनि केही फरक पर्नेवाला छैन भनेर यससँग एउटा आम जुन पहिला बिरामीहरू जुन मान्छेहरू पर्थ्यो एउटा वातावरणले गर्दा
अथवा कुनै भाइरसले गर्दा बिरामी पर्थ्यो र सहज औषधि खाएर ठिक हुने जुन स्थिति थियो त्यो हिसाबले उहाँहरूले चाहिँ पुरा गम्भीर रूपमा लिन सक्नु भएको थिएन कि जस्तो मलाई पनि फिल भइरहेको छ। तर पनि यसमा अरू पनि सचेत नागरिकहरू पनि हुनुहुन्छ जुन कि सावधानी अपनाउनको लागि चाहिँ उहाँहरू आफै समुदाय स्तरमा पुगेर वा सोसल मिडियामा चाहिँ एउटा मेसेज नै छोड्नु भएको छ कि हामी कोरोनासँग खेलवाड नगरौँ, कोरोनासँग बचौँ, कोरोना महामारीले गर्दा ज्यान जाने सम्भावना बढिरहेकोले यसबाट सचेत हुँ भन्ने किसिमको उहाँहरूले पनि स्वयं एउटा सार्वजनिक रूपमा सोसल मिडियाहरूमा पनि सूचना प्रभाव गरिरहेको पनि हामी देखिरहेको छौँ। प्रकाशजी नरेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो वीरगन्जबाट र पर्साको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। एकजना 60 वर्षीय वृद्ध जो बारा निवासी हो तर पर्सामा बस्दै आउनुभएको थियो एक्लै, उहाँको निधन भएको छ र एकजना त्यो वृद्ध जसको मृत्यु भएको छ उहाँलाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ र यो खालको अवस्था पर्सामा देखिएको छ र अहिलेसम्म 580 मानिसहरूमा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ र त्यसमध्ये 162 मानिसहरू निको भएर घर गएका छन्, बाँकी आइसोलेसनमा अहिले पनि उपचार गराइरहेका छन् र हिजो मतलब यो गएराति अथवा भनौँ यो 24 घन्टाको बिचमा मात्रै 73 मानिसहरू थप नयाँ सङ्क्रमित देखा परेका छन् र त्यसमध्ये सञ्चारकर्मी पनि नेपाली सेनाको मानिस पनि सङ्क्रमितको सूचीमा परेका छन्। अर्थात् फ्रन्ट लाइनमा जो मानिसहरू खटेका छन्, जो बढी हिँडेका छन्, जो बढी संसर्गमा छन् ती मानिसहरूलाई कोरोनाको सङ्क्रमण भएको पुष्टि भएको छ। तर यो 73 मध्ये यी 73 नै कसरी सङ्क्रमण भयो भन्ने कुराको पूर्ण विवरण भने त्यहाँ चिकित्सकहरूले दिएका छैनन् र यो चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेको हो कि अथवा कहाँबाट आएका मानिसमा सरेको यो कुराहरूको विवरण नआउँदाखेरि अलिकति अन्योल चाहिँ देखिएको छ। पर्सामा अहिले कोरोनाको सङ्क्रमण अलि बढी नै देखिएको छ र यो सङ्क्रमण बढ्दै जाँदाखेरि एउटा डर पैदा भएको छ, मानिसको मृत्यु पनि भइरहेको छ। तर आम मानिसलाई हेर्ने हो भने त्यो खालको डर, त्यो खालको भय पनि देखिएको छैन। निषेधाज्ञा पर्सामा लगाइएको छ तर मानिसहरू त्यो निषेधाज्ञा पनि तोड्ने, हिँड्ने, आफ्ना सामाजिक परम्पराहरू धान्नको लागि हिँडेको, संस्कृतिहरू मानेको, पर्वहरू मानेको, भेटभाडहरू गरेको यो पनि देखिएको छ। यसको पछाडिको कारण चाहिँ के हो यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। यसपटक यस्तै रह्यो, अब भेटभाड नगरौँ भनेर चित्त बुझाउनु पर्ने ठाउँमा मानिसहरू दौडधुपमा लागेको फेरि पनि देखिएको छ। यसले अर्को नकारात्मक परिणाम नदियोस् हामी यो पनि कामना गर्न चाहन्छौँ। पर्सापछि हामी एकछिन कैलालीतर्फ लाग्नेछौँ। कैलालीमा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी दिनेशजी यो पछिल्लो विवरण चाहिँ के छ त्यहाँ कोरोनाको सङ्क्रमणको स्तर कस्तो छ? कैरालीको अवस्था पनि बढ्दो छ। हिजो मात्रै 38 कोरोना पुष्टि भएको अवस्था थियो। त्यसँगै करिब 1100 बढी कैलालीमा कोरोना सङ्क्रमण भइसकेको अवस्था छ। सुदूरपश्चिम प्रदेशभरि 4200 बढी कोरोना सङ्क्रमित पुगिसकेको अवस्था छ। तीमध्ये अधिकांश लगभग 70% निको भएर घर फर्किसक्नु भएको अवस्था छ। पछिल्लो केही दिन एक साता यता फेरि 4-5-6 दिनको अवधिमा फेरि कोरोना अलिक बढी देखिन थालेको छ। विगत त्यो एकचोटि जुन 100-150 एभरेजमा गइरहेको कोरोना बिचमा रोकिएर 2-3 झरेको थियो। त्यसपछि भने अहिले 5-6 दिनको अवधिमा त्यही 35-40-45 कहिले त प्रदेशभरि 100 पनि देखिन थालेका छन्। त्यस कारणले अहिले पहिलाको जस्तो भन्दा पनि त्यसको बिचमा रोकेर अहिले अझ बढिरहेको अवस्था छ कैलालीसँगै सुदूरपश्चिम प्रदेशभरि। अनि यो जुन पहिलाको भन्दा पनि अलिकति यो बढ्ने क्रम भनेको यो सङ्क्रमण हुने दर चाहिँ बढेको छ तपाईँले जुन भनिराख्नु भएको छ नि, यसमा चाहिँ लक्षण देखिएका मानिसहरू कति सङ्क्रमित छन्, लक्षण नदेखिकन सङ्क्रमित भएका मानिसहरू कति छन्, त्यस्तो केही क्याटेगोरी छुट्याइएको छ? लक्षण त अधिकांशमा देखिएको छैन, केही छिटपुट सामान्य लक्षण देखिएका केही मात्रै छन्। त्यसमा अधिकांश बढीभन्दा बढी लक्षण नदेखिएका मात्रै छन्। त्यो लक्षण देखिएकाहरूलाई चाहिँ आइसोलेसनमा ल्याइएको छ। लक्षण नदेखिएकाहरूलाई चाहिँ क्वारेन्टाइनमै राखिएको अवस्था छ अहिलेसम्म। लक्षण त्यति
अनि छ नि दिनेशजी, जस्तो यो चाहिँ अहिले यो सङ्क्रमण बढेको छ, जस्तो हामी त लगभग नियमित जस्तो कुरा गरिरहेका छौँ, यो गर्दाखेरि तपाईँ भन्दै हुनुहुन्थ्यो कि बाहिरबाट आएका मानिसहरूको सङ्ख्यामा पनि एकदम न्यून छ, आउने क्रम पनि न्यून छ, र जो मानिसहरू आएका छन् उनीहरूलाई क्वारेन्टिनमा राख्ने अथवा सम्बन्धित स्थानीय तहमा पठाउने यो काम भएको छ, तर अहिले जुन यो सङ्क्रमण फेरि बढेर आयो ह्वात्तै, त कसरी सङ्क्रमण बढ्यो? बाहिरबाट आएकै मानिस मार्फत सम्पर्क यो सङ्क्रमण बढ्यो कि यहीँ कैलालीमै भएका अथवा सुदूरपश्चिम प्रदेशमै रहेका मानिसहरूलाई एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्यो, यसको कारण चाहिँ के पत्ता लाग्यो त त्यहाँ? अधिकांश जुन अहिले सङ्क्रमित भइरहेका छन् उनीहरूमध्ये अधिकांश चाहिँ बाहिरबाटै आएको भन्ने छ। जुन 90% बाहिरबाटै आएको नागरिकहरूमा कोरोना सङ्क्रमण भइरहेको हो, तीमध्ये 10% चाहिँ यहाँमै कैला सम्बन्धित क्षेत्रमै यहीँ बसोबास गरिरहेका नागरिकहरूमा देखिएको हो। जुन बाहिरबाट आएकाहरूलाई त देखियो नि, यताका जुन अब केही स्वास्थ्य कर्मीमा देखिरहेको अवस्था छ भनेपछि केही जुन अब त्यो तिनीहरूको केही दिन पहिला उहाँहरूलाई निको नभइकन घर पठाइयो अथवा कोरोना रिपोर्ट पछि आयो, पहिला घर पठाइयो, त्यसपछि रिपोर्ट आएपछि पिसिआर पोजिटिभ आएको अवस्था थियो। त्यो त्यस्तो यस्तो कारणले जुन अब गाउँमा जुन पछि रिपोर्ट आयो, पहिला गाउँ घरमा उहाँ घुमिसके, त्यो कारणले केही गाउँमा फैलिएको अवस्था छ। उहाँको अब सम्बन्धित व्यक्तिहरू आफै यता आएर टेस्टका लागि आफै आएका कारणले उहाँको परीक्षण भएको हो र उहाँहरू अहिले करिब 10% यताको र 90% बाहिरबाट आएकै नागरिकमा अहिले कोरोना सङ्क्रमण देखिएको अवस्था हो। जस्तो चाहिँ अहिले जस्तो क्वारेन्टिनमा बसेका मानिसहरू चाहिँ कसैलाई त छिटो पनि घर पठाइयो क्वारेन्टिन खाली गराउने सन्दर्भमा, त्यसरी गएका मानिसहरूमा पुनः कोरोनाको सङ्क्रमण देखिएको चाहिँ कुन ठाउँमा बढी त्यस्तो देखिएको छ? हाम्रो त्यो जुन पहिला नै कोरोना रिपोर्ट नआउँदै घर पठाइएको कैलालीको गौरीगङ्गा नगरपालिका र लम्किसुवा नगरपालिका हो। यी नगरपालिकामाहरूमै केही परीक्षण गर्दा अब स्थानीय क्षेत्रमै बसिरहेकाहरूमा देखिएको हो। त्यसपछि अहिले धनगढी उपमहानगरपालिकामा पनि अहिले बढिरहेको छ कोरोना पोजिटिभ। उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ बाहिरबाटै आएका र केही मात्रै बाहिर यही सम्बन्धित क्षेत्रमै बसोबास गरिरहेकाहरूमा देखिएको भन्ने हामीलाई स्थानीय तहले जानकारी गराएको अवस्था हो। दिनेश, यसमा नि जस्तो अब पहिला जो क्वारेन्टिनमा बसेका मानिसहरू समयभन्दा पहिले गएका अथवा पठाइएका अथवा कसैको पछि रिपोर्ट आएको जुन अवस्था छ नि, ती ठाउँमा व्यक्ति स्वयंले आफूलाई शङ्का लागेपछि परीक्षण गराउँदाखेरि अहिलेको यो रिपोर्टहरू आइरहेको छ, त त्यस्ता मानिसहरू जहाँ चाहिँ गएका छन् त्यहाँ कोरोना सङ्क्रमण भएको हुनसक्छ भन्ने रिपोर्टहरू आएका छन् अथवा सङ्क्रमितहरू नयाँ ढङ्गबाट आइरहेका छन् भने त्यो ठाउँमा त्यो समुदायमा परीक्षण गरौँ भनेर कुनै तयारी गरिएको छ त? समुदाय क्षेत्रमै परीक्षण गर्छौँ भनेर त तयारी गरिएको पनि छैन, त्यो परीक्षण पनि भएको होइन। जुन अब कोरोना पोजिटिभ देखियो र उहाँको सम्पर्कमा थिए अरू आफै टेस्टका लागि आएर उहाँको परीक्षण भएर पोजिटिभ देखिएको हो, यहाँ अब स्थानीय तहले यहाँ त कस्तो अवस्था थियो भने कहिले भिटिया अभाव हुने, कहिले किट अभाव हुने, यावत अभावै अभावमा गुज्रिरहेको अवस्थाका कारणले स्थानीय तहहरूले सम्बन्धित वडाहरूले त्यहाँ अस्पतालमा अथवा क्वारेन्टिनमै पनि स्वाब परीक्षणका लागि बोलाउँदा पनि समय नागेको 3-4 दिनपछि स्वाब परीक्षण हुने, 7 दिनपछि रिपोर्ट आउने, 15-20 दिनपछि रिपोर्ट आउने यावत समस्या हुन्। त्यसले गर्दा समुदाय स्तरमै त्यति परीक्षण त हुन नसकेको हो, उहाँहरू आफै आउनुभयो र कोही अब त्यस्तो कन्ट्याक्ट ट्रेसिङै गर्नुपर्ने अवस्था आयो, मानव कसैको मृत्यु भयो, उहाँहरूको सम्बन्ध उहाँहरूसँग आएका सम्पर्कमा आएकाहरूलाई परीक्षण गरियो र अधिकांश अब त्यसमा जो शङ्का लाग्यो आफै आफै भएर आइरहेका छन्, उहाँहरूको परीक्षण भइरहेको। समुदाय स्तरमा त्यसरी अब सुरुको अवस्थामा जसरी भनिएको थियो सामान्य सम्पर्कमा गएर, अहिले त अधिकांश सम्पर्कमै गइरहेको, अहिले देखिएको कोरोना सङ्क्रमित व्यक्ति त बढीभन्दा बढी सम्पर्कमा गइरहेको अवस्था हो। त्यही कारणले जति समुदाय स्तरमा परीक्षण हुनुपर्ने त्यो नभएकै अवस्था हो। अनि जस्तो अहिले त्यो व्यक्तिहरू स्वयंले परीक्षण गराइरहेका छन्, त्यो परीक्षण गराउनको लागि चाहिँ कति सहज अवस्था छ, वातावरण कस्तो छ त्यहाँ? परीक्षण अहिले अलि अब परीक्षणका लागि त अलि सहज भएको हो, अब सहज भए पनि पहिला अब आरटिटी गरिन्थ्यो, अब आरटिटी नगर्न निर्देशन गरिसकेको अवस्था छ। अब पिसिआर मात्रैका लागि पनि अझ त्यति असम्भवै हुन्छ, यहाँबाट पिसिआर मगाएको एक हप्ता लाग्छ, एक पिसिआर किट मगाएको 1 हप्ता 3-4 दिनपछि पिसिआर किट आउँछ,
त्यसपछि परीक्षणका लागि त्यस्तै अझै तीनवटा प्रयोगशालाहरू स्थापना हुन सकेका छैनन्। डडेलधुरामा रहेको प्रयोगशालामै कहिले केही अभाव हुन्छ, कहिले ल्याबकै मान्छेको अभाव हुन्छ। यो अभावका कारणले पनि अझै त्यो परीक्षणका लागि अन्य प्रदेशमा केही प्रदेशमा तिन चार ठाउँमा परीक्षण भएर र अलिक बढी भएर आएको अवस्था भने यहाँ भने अझै पनि भारतबाट आउने क्रम घटिसके पनि हामीले यहीँ परीक्षण नभएर काठमाडौँ लगायत सुर्खेतका प्रयोगशालाहरूमा पठाउनु पर्ने बाध्यता एकातिर कायम छ भनेपछि एकातिर भिटियामकै अभाव कायमै रहेको छ। कोही आफै मलाई शङ्का लाग्यो म टेस्टका लागि जान्छु भने उहाँहरूलाई कहिले भिटियाम आफै किनेर ल्याउनुहोस् यावत भन्ने चिकित्सकले टेस्टका लागि यस्ता यस्ता प्रतिक्रियाहरू दिने गरेको पनि हामीले भेटिरहेको अवस्था, त्यो कारणले परीक्षण अझै सहज हुन सकिरहेको अवस्था छैन। जब जुन कन्ट्याक्ट ट्रेसिङ नै हुन नसकेकै अवस्था हो, सम्पर्कमा भएका व्यक्तिहरूलाई सबैलाई परीक्षणकै दायरामा ल्याउन सकिएको छैन, त्यसपछि समुदाय स्तरमा जान त अझै बाँकी नै छ, बाँकी नै छ। दिनेश तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट र कैलालीको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र अहिले फेरि अब कोरोनाको सङ्क्रमण जसरी देखिएको छ यसले एउटा प्रश्न उब्जाइदिएको छ कि कतै समुदाय स्तरमै यो सङ्क्रमण बढेको हो कि बाहिरबाट आएका मानिस मा अहिले बल्ल लक्षण अथवा सङ्क्रमण देखिन थालेको भनेर प्रश्न उब्जिएको छ र यसको निरूपणको लागि समुदाय स्तरमा गएर परीक्षण गर्नुपर्ने हुन्छ। तर जुन काम अहिले भएको छ नि यसले कतै ठुलै समस्या ल्याउने हो कि प्रश्नहरू चाहिँ यहाँनिर उब्जिएको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै, कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।